संयोग जोड्यो र मैले उहाँलाई आग्रह गरेँ, उहाँले प्रस्ताव गर्नु अघि नै कि तपाईको यो फाइन प्रिन्टको चाहिँ नेपाल मात्र होइन, नेपाल बाहिर पनि अत्यन्त ख्याति प्राप्त लिटरेचर फेस्टिभल यसको सुरुवातसँग जोडिन सकोस्। किनकि मलाई के लाग्छ भन्नु होला भने यस्ता किसिमका चाहिने पावरफुल एन्टिटीहरू, पावरफुल इभेन्ट्सहरू एउटा ठाउँलाई नयाँ चिनारी दिन्छ। र यो किसिमको ठाउँ मैले अघि नै यसको उद्घाटनमा त्यहाँमध्ये के हुनुहुन्थ्यो होला, त्यहाँ मैले भने कि यो एउटा कल्चर भन्नुको अर्थ चाहिँ यो आर्ट, क्राफ्ट, लिटरेचर, कुजिन, म्युजिक, ड्रामा, सिनेमा यी सबैको एउटा कल्मिनेसनबाट तयार हुने हो। यस्ता प्रकारका इभेन्ट्सहरू यहाँनिर हामी सबैले गर्नुपर्दछ, जसले सक्छन् तिनले गर्नुपर्दछ आफ्नो विधामा, जुन विधामा जसको पकड छ। त म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म फेरि पनि आग्रह गर्न चाहन्छु तपाईँहरूले यो कार्यक्रम यहाँ आयोजना गर्नुभयो त्यसको लागि र सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु। अर्को प्रसङ्ग म जोड्न चाहन्छु राजेशजीको। राजेशजीले यत्रो उहाँ एकचोटि पहिला पनि मलाई भन्नुभएको थियो, यहाँ राम्रो, त्यहाँ त त्यो बेलासम्म यो सबै चिज बनिसकेका थिएनन्, पुरानो एउटा फार्म हाउस थियो, खुब राम्रो बनाउनु भएको रहेछ। तर कस्तो हुँदो रहेछ भने त्यो भोग भन्ने कुरो बनाउनेको भाग्यमा भोग लेखा हुँदैन रहेछ, तर भोग्नेको भाग्यले भोग्नेलाई चाहिँ एउटा एक प्रकारको यस्तो स्थिति बन्दो रहेछ र त्यो फेरि कुन दिशातर्फ कसरी कहाँ गएर त्यो टुङ्गिने हो भन्ने कुराको पनि सबै प्रारब्धले निर्धारित गर्ने रहेछ। मैले आफैले पनि सपनामा पनि सोचेको थिइनँ कि मैले एउटा व्यक्तिगत प्रयोगको लागि, पारिवारिक प्रयोगको लागि बनाएको एउटा फर्म आज चाहिँ एउटा कल्चरल डेभलपमेन्ट प्रणाली परिणत होला भनेर। अब त झन् सबै ढोकाहरू खुलेका छन् राजेशजी। एभ्रिबडी इज वेलकम हियर, एभ्रिबडी सुड कम एन्ड शोकेस व्हाट दे डु द बेस्ट। सो अब थर्ड चाहिँ अब म मिर्चीको प्रस्तुतिमै जान्छु। अहिले के लाग्छ भने कि र म त्यसमा खास गरिकन मेरो आफ्नो व्यक्तिगत अनुभवलाई जोडेर म भन्न चाहन्छु। सुरुदेखि नै अलिकति एउटा एम्बिसियस एउटा उद्यमी रहेँ, एउटा साधारण पृष्ठभूमिबाट जन्मनुको बावजुद कहिले पनि लघुताभास रहेन मनमा। सरकारी स्कुलमा पढेँ, सरकारी बसमा चाहिँ स्कुल जान्थेँ, त्यसको बावजुद पनि सपना ठुलै बोकेँ। यो मुलुकको मैले कमै उमेरमा उद्यमी भनौँ न, उद्योग र व्यापारको क्षेत्रमा मेरो बुवालाई चाहिँ अलिक उहाँको हेल्थका इस्युजहरू देखिसकेपछि मैले जोइन गर्ने नियत भयो। तर मैले त्यही बेला पनि यो देशको सबैले एउटा रेस्पेक्ट गर्ने, ठुलो मात्र होइन, तुलनात्मक रूपमा रिस्पेक्ट गर्ने एउटा चाहिँ रेस्पेक्टेबल एउटा कर्पोरेट एथिक्स भएको एउटा अर्गनाइजेसन बनाउँछु भन्ने सपना भयो। तपाईँहरूको शुभकामनाले पुरा पनि भयो। त्यो बनाउनका लागि सबभन्दा ठुलो व्यवधान भनौँ वा सपोर्टिङ इनेबलिङ इन्भाइरोमेन्ट बनाउनका लागि आवश्यक कुरो थियो इनेबलिङ सिस्टम, कुनै सिस्टमको जसले कि प्रभाव पार्न सकोस्, नीतिलाई प्रभाव पार्न सकोस्, नीतिको कार्यान्वयनलाई प्रभाव पार्न सकोस्। म एफएनसिसिआईको अध्यक्ष पनि भएँ, त्यसपछि मैले सिएनआईको प्रारम्भ पनि गरेँ र दुवै संस्थाको एउटा चाहिँ विदाउट एनी लघुताभास म एउटा सफल सभापतिको रूपमा ल्याएँ। तर मैले चेन्ज ल्याउन सकिनँ, मैले चेन्ज पटक्कै ल्याउन सकिनँ। चेन्ज जुन ठाउँमा आउनु रहेछ भने जहाँ अडियन्स वा जो निर्णयकर्ता वा त्यो नीतिकर्ता सेन्सिटिभ होस्, अर्काको कुरोलाई सही रूपले मूल्याङ्कन गरोस् र त्यसलाई सिरियसली ल्याओस्। हामी जस्तै किसिम जतिसुकै राजनीतिका बारेमा नकारात्मक टिप्पणी गरे पनि यदि कुनै मेजर स्केलको तपाईँलाई यदि चेन्ज ल्याउनु छ भने त्यो चेन्ज तपाईँ एउटा सेक्टोरियल संस्था, एउटा चाहिँ निजी संस्थाको अध्यक्ष भएर जतिसुकै सफलै किन नहोस्, त्यो सेक्टरलाई रिप्रेजेन्ट गर्ने एउटा नेसनल लेभलकै एपेक्स बडी नै किन नहोस्, त्यसबाट तपाईँ चेन्ज ल्याउन सक्नुहुन्छ। चेन्ज ल्याउन सक्नुहुन्छ राजनीतिको माध्यमबाट, राजनीतिक दृष्टिकोणबाट सही उद्देश्य राखिकन गरेको एउटा चेन्जले
मुलुकका प्रत्येक नागरिकको अनुहार बदलिदिन सक्छ। त मेरो हकमा चाहिँ है अब राजनीतिकहरू पैसा कमाउनु किन सक्छ के प्रश्न थियो त्यो चाहिँ अब रविन्द्रजीलाई सोध्नु होला, म फुल टाइम पोलिटिसियन हुनुहुन्छ। मेरो हकमा चाहिँ मैले जुन चेन्ज एउटा उद्यमीको हैसियतले मैले देखेको सोचेको नेपाल मैले बनाउन सकिनँ। मैले उद्योग ग्राम बनाउन सकेँ होला, मैले शाश्वत धाम बनाउन सकेँ होला, मैले उन्नति कल्चरल सेन्टर बनाउन सकेँ होला, तर नेपालका प्रत्येक जिल्लालाई मैले यस्तो बनाउन सकिनँ। मैले उद्योग वाणिज्य महासङ्घको एउटा सक्रिय सभापति हुनका बावजुद पनि मैले देखेको प्रत्येक एउटा युवाले कहीँ चाहिँ कुनै पनि प्रकारको मानसिक चाहिँ भनौँ न तनाव बिना चाहिँ काम गर्ने एउटा सहज वातावरण बनाउन सकिनँ एफएनसिसिआई र सिएनआईको प्लेटफर्मबाट। अब चाहिँ मैले त्यो चाहिँ गर्ने प्रयास गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचको अभिव्यक्ति नै म राजनीतिमा हुनु। अब आजको दिनमा विनोद चौधरीको सम्पत्ति कति छ भनेर मैले हिजो गुगल गरेको थिएँ। उहाँको रियल टाइम नेटवर्थ 1.7 बिलियन US डलर भन्छ। त्यो भनेको करिब 2 खर्ब नेपाली रुपियाँ हो। त्यो भनेको हाम्रो देशको करिब विकास बजेट जति हो। यसपालि हाम्रो विकास बजेट 6 महिनामा त्यसलाई पुनर्समीक्षा गरेर 2 खर्ब 83 अर्ब छ हाम्रो विकास बजेट एउटा देशको। झन्डै झन्डै त्यो सम्पत्ति उहाँसँग छ। उहाँले 1 वर्षमा 20 अर्ब रुपियाँ बचत गर्नुहुँदो रहेछ। 1 वर्षमा 20 अर्ब रुपियाँ भनेको 1 महिनामा 1 अर्ब 66 करोड, 1 दिनमा 5 करोड 55 लाख रुपियाँ र 1 घन्टामा 23 लाख रुपियाँ। यो कार्यक्रम 45 मिनटको भनिएको छ, अलिकति लम्बियो र 1 घन्टा भयो भने उहाँको 23 लाख रुपियाँ उहाँको पाइन्छ। अब अर्को विरोधाभास के छ भने यही देशमा 18.7% मान्छे गरिबीको रेखामुनि छन्, जसले एक दिनमा 1.9 डलर अर्थात् 200 रुपियाँ पनि कमाउँदैनन्, महिनामा 6000 पनि कमाउँदैनन्। उहाँले 1 घन्टामा जति पैसा कमाउनुहुन्छ त्यो उनीहरू जिन्दगीभरि पनि कमाउन सक्दैन। र त्यो अवस्थामा उनीहरूले छोराछोरीलाई कस्तो शिक्षा दिन्छन् होला, कस्तो पोषण दिन्छन् होला, उनीहरूका बाबुआमा बिरामी हुँदा उपचार कसरी गर्छन् होला, त्यो एउटा ठुलो च्यालेन्ज छ। यो उद्योगपति विनोद चौधरीलाई यो प्रश्न सोद्धा अन्याय हुन्थ्यो होला, तर राजनीतिमा आइसक्नु भएको हुनाले तपाईँको राजनीतिले ती उपेक्षित गरिबीको रेखामुनि भएका मान्छेहरूलाई के सम्बोधन गर्छ? तपाईँले मेरो प्रश्नको जवाब आफै दिनु है। एक्ज्याक्टली यही नै कारण हो हामी जस्तो मान्छे राजनीतिमा आउनु पर्दैन। आज कहीँ भनौँ न भइगयो कुन बेलादेखि हिसाब गरौँ, 2007 सालदेखिको हिसाब सुरु गरौँ कि अब अहिले गएर 46 सालपछिको हिसाब गरौँ, यो देशमा सरकार मात्रै बदलिएनन् होइन, राजनीतिक प्रणालीहरू नै बदलिए, पात्रहरू मात्रै बदलिएनन् होइन। ती पात्रको पृष्ठभूमि त्यो एउटा चाहिँ अल्ट्रा लेफ्टबाट गएर चाहिँ टोटल चाहिँ अथोरिटेरियन रुल गर्ने सिस्टमलाई हाँक्ने व्यक्तिहरू पनि बदलिए। त्यसलाई समयले भगाएर ल्याएको, तर देश त चाहको ती रह्यो नि। अहिले पनि कर्णाली हाम्रो 6 नम्बर प्रदेशको आर्थिक दुरावस्था, प्रदेश नम्बर 2 को दुरावस्था जो कि सबभन्दा फर्टाइल हुनसक्छ, जुन बिहारसँग जोडिएको त्यो हाम्रो चाहिँ चलाइ अब मैथिली मधेसी जे भने पनि हुन्छ त्यसको विवाद चाहिँ आफ्नो ठाउँमा जारी नै छ। त भन्दाखेरि यो के हो भन्नु होला भने कि म कहिले पनि म सम्मान गर्छु एउटा राजनीतिक चाहिँ सोच, एउटा राजनीतिक आदर्शलाई बोकेर हिँड्ने राजनेताहरूलाई। मेरा पनि थुप्रै त्यस्ता चाहिँ रोल मोडल्सहरू छन् भनौँ न, इन्टरनेसनली एन्ड नेसनली। तर र उहाँले जे काम गर्न सक्नुहुन्छ त्यो काम म गर्न सक्दिनँ भन्ने कुराको मलाई ज्ञान छ, चेत छ। र मलाई यसको साथसाथ बिना कुनै लघुवाद यो पनि थाहा छ कि जुन काम म गर्न सक्छु त्यो भनेको स्रोतको व्यवस्थापन हो। किन आज कसरी त म त अघि नै मैले भने म त सरकारी बस चढेर आमाले एक सुक्का दिनुहुन्थ्यो, त्यो लिएर स्कुल गएको मान्छे तपाईँले एउटा एकदम पुरै अध्ययन गरेर चाहिँ हिसाब किताबै बुझाइदिइसक्नु यहाँ त्यहाँ ब्यालेन्स सिट होइन। त्यो सकिँदो रहेछ नि त, आँट्यो भने गर्न सकिने त रहेछ। एक तरी जताततै तपाईँले हेर्नुभयो भने पनि कामै गर्ने वातावरण छैन, यस्तो छ उस्तो छ यो छ ऊ छ भन्ने त्यो धेरै हदसम्म सही पनि हो। त्यो आफ्नो ठाउँमा छ भने अर्कोतर्फ गर्नु त सकिनु रहेछ नि। जतिसुकै सङ्घर्ष गर्नु परे तापनि अझै पनि डेलिभरी चाहिँ दिन सकिनु रहेछ। र त्यो डेलिभरी गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको रिसोर्सलाई म्यानेज गर्ने होइन। पोलिटिकल एक्टिभिजम एउटा कुरा हो,
रिसोर्सको म्यानेजमेन्ट अर्को कुरा हो। यो दुईटाको फ्युजन नभइकन देश बन्दैन भन्ने मेरो मान्यता हो। आज धेरै चाहिँ 80 को दशकमा 90 को दशकमा एसियन टाइगर्सहरूदेखि लिएर अहिले त छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ, एक्ज्याक्टली उनीहरूले गरेको त्यही हो। पोलिटिसियन्स, हार्डकोर पोलिटिसियन्सले रियलाइज गर्यो कि हामी क्रान्ति गर्न सक्छौँ, आन्दोलन गर्न सक्छौँ, एउटा पोलिटिकल चेन्ज ल्याउन सक्छौँ, आँधी हुरी चाहिँ फैलाउन सक्छौँ परिवर्तनको। तर त्यसपछि म्यानेजमेन्ट गर्ने रिसोर्सेस जुन छ, डेलिभरी जसलाई भन्छौँ हामी, त्यो हामी गर्न सक्दैनौँ। र त्यसको लागि ती गर्ने व्यक्तिहरूसँग हातेमालो। हाम्रो अनफर्चुनेटली संस्कार के छ भन्नु होला भने कि हाम्रा राजनीतिक पार्टी, राजनीतिक नेताहरू, म पनि त्यसको एउटा पार्ट हुनुहुन्छ तपाईँले भनेको जस्तो, यदि त्यो मान्छे भोलिको दिनमा यदि कहिल्यै उद्योग धन्दाको ऊ पनि नगरेको मान्छे उद्योगको कुर्सीमा बस्यो भने, उद्योग मन्त्रीको कुर्सीमा बस्यो भने उसले सबभन्दा पहिला विनोद चौधरीलाई उद्योगको बारेमा प्रवचन दिन्छ। त्यो कुर्सीमा बस्ने बित्तिकै ऊ त्यो विषयको म प्रकाण्ड विद्वान भएँ भन्न थाल्छ। हाम्रो समस्या मान्छेले आफूलाई चिन्नु पर्यो, ग्राउन्ड रियालिटीलाई चिन्नु पर्यो, जसले जे गर्न सक्छ उसलाई चिन्नु पर्यो र त्यसलाई साथमा लिएर हिँड्नु पर्यो। जस्तो नेपालमा मुख्य नीति त राजनीति नै हो संसारभरि। यस्तो अर्को विरोधाभास के छ भने जस्तो तपाईँ जस्तो उद्यमीले नेपालमा मात्र होइन, छिमेकी भारतमा, श्रीलङ्कामा, सिङ्गापुरमा, मलेसियामा, अमेरिकामा, युरोपमा हुँदाहुँदै मालदोभासम्म तपाईँले लगानी गर्नुभएको छ। तपाईँले स्वदेशमा मात्र नभएर विदेशमा लगानी चाहिँ विदेशमा गर्नुपर्ने। अनि तपाईँको लगानीको अनुगमन गर्न जाँदा त्यही जहाजमा 200 मान्छे नेपालीहरूले काम खोज्न विदेशी जानुपर्ने। एकातिर लगानी पनि जाने, अर्को कुरा श्रम शक्ति पनि विदेश जाने। यो विरोधाभासको अन्त्य कसरी गर्ने? एकदम चाहिँ बहुतै मार्मिक र गम्भीर प्रश्न गर्नुभयो। म यसको यी प्रश्नहरूलाई अलग अलग चाहिँ, किनकि त्यो इन्टर रिलेटेड पनि छन् र तिनका आफ्नै चाहिँ एउटा विशिष्ट चाहिँ त्यसको जवाब पनि छ। हामीले विश्वभरि लगानी गऱ्यौँ होइन, सबभन्दा पहिला नेपालमा गऱ्यौँ, नेपालमा गर्दैछौँ, गर्दै जान्छौँ। जति कठिन चाहिँ परिस्थिति भने पनि नेपालमै हेडक्वार्टर भएको एउटा बहुराष्ट्रिय कम्पनी निर्माण गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले आफ्नो जर्नी सुरु गऱ्यौँ। र यदि नेस्लेले नेपालमा आएर म्यागी बनाउन सक्छ, बनाउनु पाउँछ भने विनोद चौधरीले, सिजीले, वाइवाई विश्वको हरेक ठाउँमा किन बनाउने? आज यहाँनिर म्यारियट र ताजका झन्डाहरू होटलमा लट्टानी यदि फैलाउँछन् भने नेपालीको होटलमा दुबईमा नेपालको झन्डा किन नफैलाउने? अघि भर्खर म त्यहाँ बसिरहेको थिएँ सँगै जीवाजी होइन, उहाँको मेरो अत्यन्तै नजिकको मित्र हुनुहुन्छ। उहाँले मलाई दुईवटा कुरा भन्नुभयो कि विनोदजी, मेरो किताबमा तपाईँको रुवान्डाको होटलको प्रकरणको बारेमा मैले लेखेको छु, मैले श्रीलङ्काको होटलको बारेमा प्रकरण लेखेको छु। मैले भने धन्यवाद जीवाजी। एउटा नेपालीको हैसियतले तपाईँले त्यो देख्दाखेरि तपाईँको मनमा जे अनुभूति भयो तपाईँले कमसेकम त्यो किताबमा पस्किनु त भयो। त्यही हो एउटा नेसनलिजम भनेको। त्यो नेसनलिजमलाई, क्यापिटलिजमलाई, एन्टरप्रेन्योरसिपलाई, म्यानेजमेन्टलाई, स्किललाई, ट्यालेन्टलाई चाहिँ कुनै पनि जियोग्राफिकल बााउन्ड्रिजमा थुनेर राख्ने चिज होइन, त्यसलाई फैलिन दिनु सक्नुपर्दछ। र त्यो फेरि एकअर्काको सब्स्टिट्युट पनि होइन। तपाईँले बाहिर नगर्नुभयो भने त नेपालमा त्यो क्यापिटल बस्छ भन्ने पनि छैन। आज नेपालभन्दा बाहिर कमसे कम मेरो मान्यता 50 लाखभन्दा बढ्ता नेपाली छन् होइन। र ती 50 लाख नेपाली मध्ये मिनिमम पनि अब जीवाजीलाई यसको डेटा बेटर थाहा होला, नेक्स्ट टाइम तपाईँले पनि अध्ययन गर्नु होला है। मेरो विचारमा उद्योग, व्यापार, इन्जिनियरिङ, विभिन्न किसिमको प्रोफेसनल एक्सलेन्स सर्भिसेसमा लागेका नेपालीहरूको पनि ठुलै तादाद आजकल वर्ल्ड वाइड देखिन थालिसक्यो। म बाहिर जाँदाखेरि माया गर्छन्, बोलाउँछन् होइन। म उनीहरूलाई चाहिँ त्यो खोक्रो तपाईँहरू तुरन्त फर्केर चाहिँ झिटिकोटा बोकेर फर्किनुहोस् भनेर भन्दिनँ। म वेल्थ क्रिएट गर्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आफ्नो पहिचान बनाउनुहोस्। जुन दिन नेपालले तपाईँलाई त्यो वातावरण दिएला, जसरी कि चाइनाले, आज चाइना र भारतको बिचको कुरा गर्ने हो भने चाइनाले $100 बिलियन को एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एट्र्याक्ट गर्छ भने भारतले 10 बिलियन गर्छ। त्यसको कारण के हो भने चाइनिजहरू त्यो उनीहरूको चाहिँ त्यो रेभोल्युसन पछि बाहिर गएर व्यापार गर्न थाले, वेल्थ क्रिएट गरे।
इन्डियन्सहरू चाहिँ प्रोफेसनल डाक्टर इन्जिनियरहरू बने। त फर्केर जब चाइनामा जो व्यापार गर्ने वातावरण बन्यो, एउटा सिस्टमले काम गर्न थाल्यो, सबभन्दा पहिला चाइनिज फर्किए। भोलि यो नेपाललाई अर्को ठाउँमा पुर्याउने त्यो काम चाहिँ अरू कुनै विदेशीले भन्दा पनि ती नेपाली जसले कि नेपालभन्दा बाहिर सिप अर्न गरिरहेका छन्, नलेज अर्न गरिरहेका छन्, एक्सपिरियन्स अर्न गरिरहेका छन् र क्यापिटल अर्न गरिरहेका छन्, तिनले बनाउने हो यो देश। मैले त भोटर समेत उनीहरूलाई बनाउनु पर्छ भनेर भनेको। म सम्झिन्छु अहिलेसम्म जीवाजी, आई थिङ्क यु आर अल्सो देयर, न्यू जर्सीमा तपाईँहरूको कार्यक्रम थियो, सुभाषजी त्यहाँनिर हि वाज द चिफ गेस्ट। र त्यो बेलामा चाहिँ एक किसिमको कस्तो किसिमको चाहिँ त्यहाँ चर्चा चलिरहेको थियो भने गैर राजनीतिक शक्ति बिनाको, राजनीतिक चाहिँ के अरे पावर बिनाको नागरिकता दिने नेपाली नन रेजिडेन्ट नेपालीलाई। मैले त्यही मञ्चमा मैले प्रश्न उठाएँ, तपाईँले कसरी यो कुरा मान्न सक्नुहुन्छ? जो सबभन्दा बढ्ता अलिकति बुझेको छ, देखेको छ, अलिकति चाहिँ श्रमको मर्म बुझेको छ, दुःख गरेको छ, दुःख गरेर अरू देशहरू कसरी चलेका छन्, उनले चाहिँ गतिलो नेता छान्न नपाउने, उनीहरूलाई भोटिङको पावर दिँदाखेरि चाहिँ देशै डुब्ने होइन, गरी खाने भन्दा पनि ठगी खाने र मागी खाने संस्कारमा लाग्ने मान्छेहरू चाहिँ भोटर्सको बजारमा सबभन्दा अग्रगम पङ्क्तिमा हुने, त्यसले त चेन्ज आउँदैन। त म क्लियरली म नेपाली, प्रत्येक नेपाली उद्यमी बन्नुपर्छ भन्ने मानसिकता राख्छु। उद्यम भन्दाखेरि खालि कुनै चाउचाउदै बनाउनुपर्छ भन्ने छैन, सानोतिनो व्यवसाय गरे पनि गर्नुपर्दछ। त्यसैको लागि अहिले गरी खाने भन्ने एउटा ठुलो अभियान हामी बोकेर हिँडिरहेका छौँ। विभिन्न प्रकारका यस्ता योजनाहरू चाहिँ सरकारबाट पस्किए तर चेन्ज आएन, किनकि त्यस दुईटाको बिचको ब्रिजको खाँचो छ। तपाईँले मलाई मौका दिइहाल्नुभयो, मैले यो पनि अहिले प्रचार गरिहाल्नु है। यो गरी खाने अभियान भने, यो गरी खाने अभियान भनेकै यही हो कि आज क्यापिटल लिएर यदि ब्याङ्क बसेको छ र कुनै एउटा भाइले चाहिँ नि म 15 लाख रुपियाँ खर्च गरेर एउटा योजना म गर्न सक्छु, अहिले पढेको पनि छ, इन्टरनेटको जमाना छ, उसले सबै कुरा देखाएको छ, बुझाएको छ, स्टार्टअप भन्नुहोस्, जेसुकै भन्नुहोस् भने कोही त चाहिँ त्यसलाई ब्रिजिङ गरिदिनु पऱ्यो नि होइन। हामी एकदमै उत्साहित पनि छौँ र हामी यो चाहिँ लडाइँलाई अगाडि बढाउँदै जानेछौँ। र त्यसैले ती जुन अहिले 50 तपाईँले अहिले भन्नुभयो 50औं लाख नेपाली बाहिर गएका छन्, त्यसलाई चेन्ज ल्याउने हो भने, त्यो जाने नियतिलाई रोक्ने हो भने दुईटै फ्रन्टमा एउटा गर्न सकिने कामलाई पनि गर्न सकिने वातावरण बनाइदिनु पर्यो। अर्को चाहिँ लार्जर चाहिँ नीतिगत पोलिसी चेन्जेस, क्रिटिकल डिपार्चर्स, अलि लार्जर भिजन। मैले अघि पनि भने एउटा कुनै ठुलो स्केलको नेताले कुनै दिनको 10वटा निर्णय गर्नु जरुरी छैन, उसले गरेको एउटा निर्णयले देशको अनुहार बदलिन सक्छ। जस्तो आर्थिक अगुवाहरू, उद्यमीहरू धनी हुँदा कुनै एउटा व्यक्ति र परिवारलाई मात्र होइन, समाजलाई पनि धनी बनाएर लाग्छ। जेफ बेजोस, बिल गेट्स अथवा इन्डियामा मुकेश अम्बानी, उहाँहरू धनी हुँदा सँगसँगै लाखौँ मान्छे पनि धनी हुन्छन्, किनभने उनीहरूको कम्पनीमा सर्वसाधारणको सेयर हुन्छ। धीरुभाइ अम्बानी बिरामी हुँदा मान्छेहरू हवन गरेर पूजा गरेर कामना गरे, किनकि धीरुभाइ अम्बानीको स्वास्थ्य खराब हुँदाखेरि त्यहाँको सेयर मार्केटमा गिरावट आएको थियो। नेपालमा चौधरी ग्रुपले प्रवर्तन गरेको मानव वाइवाई चाउचाउमा, त्यो वाइवाई चाउचाउ उद्योगको त्यो सेयर सर्वसाधारणको लागि तपाईँले खोल्न के समस्या छ? आज वाइवाई चाउचाउको सेयर मार्केट माथि गयो भनेर बेलुकी मान्छेले नेपाल आइसी बियर खाओस् न, खुसी र इनफ्याक्ट अब त्यो दिन दूर छैन होइन, त्यो दिन धेरै टाढा छैन जब हाम्रा मेजर भर्टिकल त्यो वाइवाई होला, बियर होला, जुनसुकै होला, त्यसलाई पनि अब हामी पब्लिकमा लिएर जान्छौँ। र म अर्को एउटा कुरा स्मरण गराउँ है, तपाईँ रिसर्च गर्नुहोस्, सिजी मात्र एउटा यस्तो ग्रुप होला जसको आजसम्म कुनै पनि कम्पनीमा पब्लिक जाँदाखेरि कसैको पनि 1 पैसा डुबेको छैन। चाहे त्यो नेभल ब्याङ्क होस्, चाहे त्यो युनाइटेड इन्सुरेन्स होस्, चाहे त्यो युनाइटेड फाइनेन्स होस्, जुनसुकै कम्पनी हो। तर जबसम्म हामीलाई त्यो कन्फिडेन्स हुँदैन कि एउटा रिजनेबल आफूले प्रमिस गरेको रिटर्न हामी दिन सक्छौँ, र अहिलेसम्म हामीले 30 वर्षसम्म हामीले आफूले गरेको पनि त्यो श्रमको प्रपर रिटर्न हामीले पनि पाउन सक्छौँ ग्रोथको लागि, त्यो अधुरो खालि चाहिँ पपुलिस्ट काम गर्नुको कुनै अर्थ छैन। तर अब चाहिँ वातावरण बदलिँदैछ।
अहिले चाहिँ यो स्टक चाहिँ सेयरको बजारमा, किनकि त्योभन्दा ठुलो धीरुभाइ अम्बानीको तपाईँले प्रसङ्गको कुरा गर्नुभयो। धीरुभाइ अम्बानीले त आफ्नो एजिएमै फुटबलको स्टेडियममा गर्थे, क्रिकेटको स्टेडियममा गर्थे। उनले आफ्नो ब्याङ्कहरूसँग बाँकीको डिपेन्डेन्सलाई नै किल गर्थे। जनताले उनलाई पत्याएका थिए, माया